प्रस्तुत छ 2078 साल अश्विन महिनाको 4 गते सोमबारको दैनिक राशिफल। ओम दधिशंखतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं सम्मुर मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक जय, म पण्डित ज्योतिषी टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। प्रस्तुति राम्रो लाग्दैछ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल अश्विन महिनाको 4 गते सोमबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसावीय सन् 2021 सेप्टेम्बर महिनाको 20 तारिक राक्षसनाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चान्द्रमान अनुसार भाद्र शुक्ल विश्वगस्त्र पक्ष यला अथवा पूर्णिमा तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 4:55 त्यस पछाडि प्रतिपदा पूर्व भाद्रपदा नक्षत्र आज मध्यरात्रिपछिको भोलि बिहानको 4:45 त्यस पछाडि उत्तर भाद्रपदा शुलयोग आज बेलुकाको 5:11 त्यस पछाडि गण्ड भद्राकरण आज बेलुकाको 4:57 त्यस पछाडि बब कुम्भ राशिमा चन्द्रमा रात्रिको 10:35 त्यस पछाडि मीन श्री सूर्य कन्या राशिमा बृहस्पति कुम्भ राशिमा आनन्दादि योगमा मुसल योग चन्द्रमाको दिशा पश्चिम चन्द्रमाको रङ कालो वासुल पूर्व दिशामा योगिनीको दिशा वायव्य आज रात्रिको 10:35 जन्मने बालबालिकाहरूको राशि कुम्भ त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:51 सूर्यास्त बेलुकाको 6:01 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज पूर्णिमा व्रत रहेको छ। इन्द्रदहन स्नान भक्तपुर सिद्ध पोखरी मेला चेपाङ सोनाम पर्व रहेको छ। प्राणनाथ छत्रसाल मिलाप कृष्ण प्रणामीहरूको यहाँ पुन्ही ओगया मगया रहेको छ। भद्रा बेलुकाको 4:57 सम्म। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 7:24 देखि बिहानको 8:56 सम्म काल वायव्य दिशामा। यमघण्टा बिहानको 10:27 देखि पूर्वाह्नको 11:58 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि थोरै दुध पिउन सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:53 देखि बिहानको 7:24 सम्म। चर लाभ अमृत बेला अपराह्नको 1:29 देखि बेलुकाको 6:02 सम्म। शुभ बेला प्रातः 8:56 देखि प्रातः 10:27 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज कुम्भ राशिमा चन्द्रमा साथमा बृहस्पति पनि रहने देखिन्छ। चन्द्रमादेखि चतुर्थ भावमा, वृष राशिमा राहु, चन्द्रमादेखि 8औं भावमा, कन्या राशिमा सूर्य मंगल बुध, चन्द्रमादेखि 9औं भावमा, तुला राशिमा शुक्र, चन्द्रमादेखि 10औं भावमा, वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 12औं भावमा, मकर राशिमा शनि रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। मेष राशि हुने जनहरूका लागि महानुभावहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज आफ्नो मनस्थितिलाई अलिकति परिवर्तन गर्नुपर्ने समय तपाईहरुका लागि देखिएको छ। आज महत्त्वकांक्षी योजना गोप्य राखेर अगाडि बढे तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको हो। मातापिता आदिको साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। मातृधन पितृधन आदिको उपयोगबाट पनि लाभ लिन सक्ने समय देखिएको छ। आज घर गृहस्थीमा समय तपाईहरुले दिन सके राम्रो होला। विभिन्न घरायसी समस्याहरूलाई हल गर्न सक्ने समय तपाईहरुका लागि देखिएको हो। परिवारजनसँग विभिन्न असमझदारीहरू बढिरहेको थियो भने यसलाई न्यूनीकरण गर्न सक्नुहुन्छ भन्ने हो। यसको मतलब आज सबैलाई आफूले फकाउन फुल्याउन सकिन्छ भन्ने समय हो। आज प्रतिष्ठा कमाउने बेला पनि तपाईहरुका लागि देखिएको छ। आफूले दैनिक गरेका क्रियाकलापबाट आफूले लाभ लिन सकिन्छ र सन्तुष्ट हुन पनि सकिन्छ। अरूले पनि आफ्नो कामकाज आदिको तारिफ नै गर्छन् भन्ने समय देखिएको हो। तर तपाईहरुको अलिकति बेलुकाको समयतिर चाहिँ आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा कतै भदकोस लाग्न सक्ने सम्भावना पनि देखिएको छ। कीर्तिमानी काम सम्पादन गर्ने समय दिनभरि देखिएको छ। आज तपाईहरु सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरुका लागि शुभ समय मान्न सकिन्छ। तपाईहरुले विशेष अरूलाई छिटो प्रभावित पनि बनाउन सक्नुहुनेछ। विभिन्न तीर्थाटन आदिको अवसर आउन सक्छ। धर्म कर्म प्रति तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने समय देखिएको हो। आज परोपकारजन्य क्रियाकलापमा समय व्यतीत हुन सक्ने समय पनि
देखिएको छ। खास गरी आज तपाईहरूले कुनै नयाँ कार्य अथवा नयाँ काममा अगाडि बढ्ने सोच बनाउन सक्ने समय पनि देखिएको हो। केही जिम्मेवारी थपिन सक्छ र तपाईहरूले वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामकाज आदिमा संलग्न हुँदै हुनुहुन्छ भने केही हदसम्म राम्रो हुन्छ भन्ने समय देखिएको हो। पानी तथा खनिज पदार्थ आदिको व्यवसाय आदिलाई आज निकै राम्रो समय पनि मान्न सकिन्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय केही हदसम्म राम्रो देखिएको छ। आफूमा कन्फिडेन्ट पावर बढाउनु पर्ने समय देखिएको हो। आँट हिम्मत तपाईहरूमा बढ्छ भन्ने खालको समय हो र अलिकति डर र त्रासलाई न्यूनीकरण गर्न सके अझ राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले सिन्दुरे रङको ज्यादा प्रयोग गर्नु भए विशेष लाभ लिन सक्ने सम्भावना देखिएको हो। खेलकुद क्षेत्रमा अगाडि बढिरहँदा आजको दिनमा अलिकति ज्यादा संयमी बन्नुपर्ने समय देखिएको छ। ज्यादा आफू नहौसिनु होला नरौसिनु होला। जान्दै नजानेका आफूले कुनै पनि काममा अगाडि बढ्नुभन्दा अलिकति जानेका काममा अगाडि बढ्नु तपाईँहरूका लागि विशेष राम्रो हुनेछ। आज तपाईहरू जस्तै अलिकति टेक्निकल कुनै पनि कार्यक्षेत्रमा हुनुहुन्छ भने लाभ लिन पनि सक्षम बन्नुहुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु, इष्ट देवता श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 70% रहनेछ। चौरस वृष राशि। जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन विचार गर्दा आज आफू प्रगति पथमा लम्कन सक्ने सम्भावना देखिएको हो। आज तपाईहरूले सकारात्मक सोच पनि राख्न सक्नुहुनेछ। सन्तति पक्ष आदिबाट केही हदसम्म साथ सहयोग तपाईहरूलाई प्राप्त हुन्छ भन्ने समय पनि देखिएको हो। आज आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईहरू सक्षम बन्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग तपाईहरूको हिमचिम बन्न सक्ने समय देखिएको हो अथवा मित्रताको हात पनि अगाडि बढाउन सक्नुहुनेछ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सक्नुहुनेछ। धेरै व्यक्तिलाई आफ्नो मातहतमा तपाईहरूले राख्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। उसो त आज पनि चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थानीय सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। सानो प्रयत्नले पनि आफूले राम्रो फाइदा उठाउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूका आफन्त सहयोगी आदिले राम्रो साथ सहयोग दिन्छन् भन्ने समय पनि देखिएको हो। आफूले दैनिक गर्ने काम धन्दा आदिबाट पनि सफलता आर्जन गर्न सक्नुहुनेछ। खास गरी कुनै पनि नयाँ काम धन्दा आदिमा अगाडि बढिरहँदा खासै आत्तिनुपर्ने समय तपाईहरूका लागि होइन। आज हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने समय पनि देखिएको छ। तर प्रतिस्पर्धाबाट आफूले लाभ लिन सकिन्छ। प्रतिस्पर्धीहरू परास्त होलान्। तपाईहरूले पूर्ण चिन्ता लिइराख्नुपर्ने अवस्था त होइन। उद्योग बन्द व्यापार आदिमा संलग्न हुने व्यक्तिहरूका लागि केही हदसम्म फाइदा मिल्न सक्ने सम्भावना पनि देखिएको हो र तपाईहरूले कुनै पनि कामहरू गर्दै अगाडि बढ्दाखेरि छिटो छिटो आफूले यस्तो काम गर्दैछु है भनेर अरूलाई सुनाउने काम चाहिँ नगर्नुहोला। आफूले अलिकति धैर्यवान तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। आश मारेको फल पनि तपाईहरूलाई पुनः प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आज मेहनती बन्नुपर्छ, लगनशील बन्नुपर्छ र राम्रो परिणाम प्राप्त हुन्छ भन्ने समय देखिएको छ। सहयोगीहरूले पनि तपाईहरूलाई पूर्ण कुनै पनि घाटा लगाउने काम गर्छन् भन्ने खालको दिन त होइन। आज तपाईहरूले प्रयत्न गर्दा समयको सदुपयोग गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। राजनीति तथा समाजसेवी व्यक्तिहरूका लागि पनि केही समय राम्रो मान्न सकिन्छ। उसो त आज तपाईहरूले आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा भने विशेष सचेत रहनु भए राम्रो पनि होला। खास गरी आज तपाईहरूले हतार गरेर चाहिँ कुनै पनि काम नगरेको राम्रो। आज सेतो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ। शरीरमा ऊर्जा थपिन्छ। नेगेटिभ इनर्जीहरू तपाईहरूबाट नेगेटिभ ऊर्जाहरू हट्छ भन्ने समय देखिएको छ। आज विशेष तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि एकअर्काका समस्यालाई बुझ्न सक्नुहुनेछ। खेलकुद क्षेत्र पनि राम्रो छ भने पठन पाठन आदिमा पनि तपाईहरूको ध्यान केन्द्रित होला र राम्रै लाभ होला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती देवी, कार्यसिद्धि मन्त्र ओम
देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ। जेमिनाई मिथुन राशि। मिथुन राशि हजुरहरूको हो भने आजको दिन आजको समय विचार गर्दा आज कुनै पनि नयाँ कामको थालनी भन्दा पुरानै काम धन्दा आदिलाई निरन्तरता दिनु तपाईँहरूका लागि विशेष शुभ देखिएको छ। आज आफूले पाएको अधिकारलाई आफूले प्रयोग गर्न सक्ने समय तपाईँहरूका लागि देखिएको हो। आफ्नो क्षेत्रमा तपाईँहरूले पनि केही हदसम्म प्रभुत्व जमाउन सक्ने समय त हो, तर शत्रु पक्ष अलि बढी आज जागरुक हुन्छन् कि तपाईँहरूलाई गिराउनका लागि, तपाईँहरूलाई फसाउनका लागि भन्ने समय पनि देखिएको छ। कीर्तिमानी काम सम्पादन गर्ने समय हजुरहरूका लागि पनि देखिएको हो। माता पिता आदिको इच्छा पूरा गर्नका लागि तपाईँहरू तल्लीन भन्न सक्नुहुनेछ। खास गरी तपाईँहरूले आज आफ्नो शरीरको पनि विशेष ख्याल पुर्याएको राम्रो होला। तपाईँहरूका अलिकति रोकिएका काम धन्दा आदि अथवा पुराना समस्या आदिलाई तपाईँहरूले हल गर्न सक्नुहुनेछ र गरिएको प्रयासबाट राम्रै लाभ मिल्न सक्छ भन्ने समय हो। केही नयाँ जिम्मेवारी हात पर्न सक्ने समय त हो, तर आफूले जिम्मेवारी वहन गर्दै गर्दा अलिकति सचेत रहनुपर्छ है। आजको दिनमा बिल्कुल नयाँ कुनै पनि काममा अगाडि बढ्नु, नयाँ चिजवस्तुहरू खरिद गर्नु, कहिले पनि नगएको ठाउँमा नयाँ ठाउँमा यात्रामा निस्कनु तपाईँहरूका लागि त्यति उत्तम चाहिँ नरहला। आफूले चाहिँ अलिकति केही सामानहरू किन्दै गर्दाखेरि पनि ज्यादा मोलतोल गर्नुपर्ने समय पनि देखिएको हो। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय तपाईँहरूका लागि हो हुन त, तर आज अलि बढी ज्यादा अरूको भावनालाई बुझ्नुपर्ने समय देखिएको छ। तीर्थाटनका केही अवसरहरू तपाईँहरूलाई आउन सक्ने समय पनि देखिएको हो। केही तीर्थ व्रत आदिका लागि आफू केन्द्रित हुन सकिन्छ भन्ने समय देखिएको छ। धार्मिक अनुष्ठान परोपकारजन्य क्रियाकलाप आदिमा तपाईँहरूको समय व्यतीत हुन सक्छ। भविष्यका लागि विशेष तपाईँहरूले केही कुराहरू सोच्न सक्ने सम्भावना देखिएको छ। आज तपाईँहरूले प्रतिष्ठा प्राप्त गर्न सक्ने समय त हो, तर तपाईँहरू सरकारी पद ओहदामा हुनुहुन्छ भने मात्र, अन्य क्षेत्रमा हुनुहुन्छ भने अलिक बढी ज्यादा तपाईँहरूले सङ्घर्ष गर्नुपर्ने पनि देखिएको छ। आज तपाईँहरूले अलि बढी ज्यादा आफूमा पराक्रम बढेको महसुस गर्नुहुनेछ, उत्साहमा वृद्धि हुनेछ। आज तपाईँहरूले चाहिँ आँखे ताकेका काम धन्दा आदिमा अगाडि बढिरहँदाखेरि साथीभाइ आदिको साथ सहयोग लिनुपर्नेछ, यो तपाईँहरूका लागि देखिएको छ। र हरियो रङको ज्यादा प्रयोग गर्नुभए तपाईँहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको हो। खोज अनुसन्धान आदिका क्षेत्रमा तपाईँहरूले अलि बढी ज्यादा सक्रिय रहनु पर्ला कि भन्ने समय पनि देखिएको छ। र शैक्षिक क्षेत्रमा तपाईँहरूले सामान्य भए पनि आफूले गरेको मेहनतको फल लिन सक्नुहुन्छ। तपाईँहरूले धेरै ठुल्ठुलो आशा चाहिँ नगर्नुहोला, तर आफूले जति छ त्यतिमा चित्त बुझाएर अगाडि बढ्नुपर्छ भन्ने समय देखिएको छ। तपाईँहरूले अलिकति ज्ञान बाँड्नुपर्ने समय पनि देखिएको हो। खेलकुद क्षेत्र तपाईँहरूका लागि पूर्ण खराब चाहिँ होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ। क्यान्सर कर्कट राशि। जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफ्ना कमी कमजोरी आदिलाई आज सुधार गर्ने प्रयत्न तपाईँहरूले गर्नुपर्ने समय हो, अथवा कमी कमजोरी आदिलाई भरसक लुकाउने प्रयत्न गरेको प्रयास गरेको विशेष राम्रो हुनेछ। आज अरूले आलोचना गर्ने बाटो आफूले नखनेको राम्रो होला। हतार गर्नुभन्दा सुस्त तरिकाले आफूले लाभ लिने प्रयत्न गर्नुपर्छ भन्ने समय हजुरहरूका लागि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट आज पनि चन्द्रमा 8औं भावमा रहे पनि अन्य ग्रहको प्रभाव सकारात्मक हो। त्यसैले आज तपाईहरूको धेरै ठुल्ठुला इच्छा आकांक्षाहरू त पूरा नहोला, तर आफूले चाहिँ सामान्य कुनै पनि प्रयास गरिन्छ, कुनै पनि कार्यहरू गरिन्छ भने तपाईहरूलाई पूर्ण घाटा लाग्ने समय पनि होइन। दैनिक आफूले गर्ने बन्द व्यापार पेसा व्यवसाय आदिबाट आफूलाई सामान्य भए पनि राम्रै हुन्छ भन्ने समय देखिएको हो। अलिकति आफूले चाहिँ
फ्रिडम भएको महसुस गर्नुहुनेछ, आफूले चाहिँ स्वतन्त्र भएर काम गरेको महसुस गर्नुहुनेछ र विशेष आज हात हतियार आदिको प्रयोग गर्दा अथवा आफूले बाटो काट्दा सवारी साधन हाँक्दा चाहिँ विशेष सचेत रहनुपर्छ है भन्ने समय पनि देखिएको हो। कतै चोटपटक लाग्न सक्ने समय पनि देखिएको छ। प्रयत्न गरेको काम समयमा सिद्ध्याउनका लागि आफू अलिकति त्यति सक्षम बनिँदैन कि भन्ने समय हो। प्रेम सम्बन्ध र मित्रताको बन्धन पनि केही खुकुलो बन्न सक्ने समय हो। त्यसैले आज बाणीमा पनि केही हदसम्म कन्ट्रोल गर्नु भए राम्रो हुनेछ। आफन्त परिवारजनसँगको आत्मीयतामा वृद्धि गरेको राम्रो होला। खास गरी आज तपाईहरूले नचिताएको ठाउँमा अचानक आफूले काममा निस्कनु पर्ने, काम गर्नुपर्ने अवस्था आउन सक्छ र आज धन खर्चको सम्भावना पनि हो। यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने समय देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 8औं भावमा रहिरहेको अवस्था छ। खास गरी तपाईहरूले घरायसी सासाना कामधन्दा आदिमा अलि बढी ज्यादा जोडतोडले खट्नुपर्ने समय देखिएको हो। घर परिवारका सदस्यहरूलाई सम्झाउनु बुझाउनु पर्ने अवस्था आउन सक्छ। सासानो कुरामा चिडचिडेपना बढ्न सक्छ। यसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। आज अलि बढी ज्यादा आफूले प्रतिस्पर्धा गर्नुपर्ने समय पनि देखिएको छ। प्रतिद्वन्दी आदिको चलखेल बढ्न सक्छ। उनीहरूले अप्ठ्यारोमा पार्ने कोसिस चाहिँ गर्छन् तर आफू बस्न सकिन्छ भन्ने समय पनि देखिएको हो। आज चुनौती र अप्ठ्याराहरूको सामना गर्दै लाभ लिनुपर्ने समय देखिएको छ। पुराना लेनदेनको समस्या बल्झिन सक्छ। सामान्य वाद विवाद आदिमा फस्न सक्ने सम्भावना पनि रहन्छ। आज वैदेशिक कुनै पनि कामकाज आदिमा खट्ने व्यक्तिहरूका लागि शुभ समय पनि हो। तपाईहरूले सेतो रङको अलि बढी ज्यादा प्रयोग गरे राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आज खास गरी तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले अलि बढी ज्यादा आफ्नो दिमाग ख्याउनु पर्ने समय देखिएको हो। आफूले भरपूर मेहनत गर्नुपर्छ अनि मात्र ठिक होला। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ सेतो। शुभ दिशा उत्तर। सहयोगी राशि मीन। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्य बल 45% रहनेछ। लियो सिंह राशि। जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज इमानदारीतापूर्वक गरिएको प्रयत्नले लक्ष्य पहिल्याउन तपाईहरु सक्षम बन्नुहुनेछ र तपाईहरुलाई केही सहज पनि हुन सक्छ भन्ने समय देखिएको हो। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 7औं भावमा रहिरहेको अवस्था छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल आज पनि चन्द्रमाबाट प्राप्ति भएको अवस्था छ। आज तपाईहरुले छात्र छात्रा आदिले केही राम रमाइलोमा भुलिन सक्ने सम्भावना देखिएको छ। अलिकति तपाईहरुमा डर र त्रास रहे तापनि गीत संगीत आदि श्रवणले तपाईहरुले चाहिँ डर र त्रासलाई न्यूनीकरण गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज नयाँ मित्रहरू बनाउने दिन तपाईहरुका लागि देखिएको छ। कोही अपरिचित व्यक्तिहरूसँग परिचय हुन सक्छ। यसको मतलब आज विपरीत लिङ्गीय पात्रसँग आफूले आफ्नो मनभित्रको कुरा फुकाएर गर्न सकिन्छ र विशेष आफ्ना समस्याहरू पोख्न सकिन्छ भन्ने समय पनि देखिएको हो। आज आफ्ना पति पत्नी बीचका समस्याहरूलाई हल गर्नका लागि आफू अलिकति सक्षम बन्न सकिन्छ, कम्ती बोल्न सकिन्छ र तपाईहरुलाई राम्रो हुन्छ। सुख तथा समृद्धशाली दिन बन्न सक्छ भन्ने समय देखिएको हो। आज आफूले चाहिँ नयाँ ज्ञान लिन सक्नुहुनेछ। यो मौका तपाईहरुलाई जोड्न सक्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट विशेष लाभ मिल्न सक्छ भन्ने समय देखिएको हो। ठुल्ठुला व्यवसायी तपाईहरु हुनुहुन्छ र कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ अलि बढी ज्यादा सचेत रहेको राम्रो हुनेछ। आज सुखद समाचारले तपाईहरुलाई राम्रो गर्न सक्छ, केही खुसी मिल्न सक्छ भन्ने समय पनि देखिएको हो। तपाईहरुका शुभचिन्तकहरूको सुझावलाई आज पालना गर्नु भए राम्रो हुनेछ। आज आफूले मात्र लाभ लिने होइन, अरूलाई पनि लाभ दिने प्रयत्न तपाईहरुले गर्नुहुन्छ भन्ने समय हो। खुसी र उमङ्गको वातावरण सृजना गर्न सक्षम बन्नुहुनेछ। अलिकति केही आफू समस्यामा हुनुहुन्थ्यो भने समस्या हलका लागि प्रयत्न गर्दा आफू सफल बनिन्छ, गरेको प्रयासमा सफलता मिल्छ भन्ने समय देखिएको हो। आशा गरे अनुरूप तपाईहरुले सहयोगीहरू पनि जुटाउन सक्नुहुनेछ। तर्क विवाद र बहसमा आफू विजय रहन सकिन्छ भन्ने समय देखिएको छ। आज
उत्साहमा वृद्धि हुन्छ। उचित समयमा गरिएको निर्णयले आफूलाई राम्रो गर्छ। आफन्त आदिसँग पनि तपाईँहरूलाई चाहिँ केही न केही राम्रो हुन्छ, उनीहरूसँगको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज तपाईँहरूले केही साङ्गठनिक टिम आदि निर्माण गरेर काम पनि गर्न सक्नुहुन्छ अथवा सामूहिक हिसाबमा आफूले काम गर्दै हुनुहुन्छ भने राम्रो हुन सक्छ भन्ने समय पनि देखिएको हो। पढाइ लेखाइ आदिमा आफूले सामान्य लाभ लिन सक्नुहुन्छ। पूर्ण आत्तिनुपर्ने समय पनि होइन। तपाईँहरू अलिकति ज्यादा रातो रङको प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ। विशेष आज विलासी वस्तुहरूको उपभोग गर्ने सोच तपाईँहरूमा आउन सक्ने सम्भावना पनि देखिएको हो। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामकाजबाट र खेलकुद क्षेत्रमा रहने तपाईँहरूले आजको दिनमा राम्रो लाभ लिन सक्ने समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष, इष्ट देवता भगवान सूर्य, कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ। वर्गो कन्या राशि। जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईँहरूका लागि आजको दिनको स्थिति विचार गर्दा प्रयत्न गर्दा मौकाको फाइदा लिन सक्ने समय हजुरहरूका लागि देखिएको छ। आज आफूले चाहिँ शत्रु अथवा प्रतिस्पर्धीहरूको चलखेल बढेको महसुस गर्नुहुनेछ। केही चुनौतीको सामना गर्नुपर्ने दिन पनि हो, तर उनीहरू बिस्तार बिस्तार कमजोर हुन्छन् र आफूले लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आफ्नो अधिकार प्राप्तिका लागि भर मजदुर आफूले सङ्घर्ष गर्न सक्नुहुनेछ। आफूलाई लाभ पनि मिल्छ, शुभ फल पनि मिल्छ भन्ने समय पनि हजुरहरूका लागि देखिएको हो। आज तपाईहरूले आफ्नो कामबाट जस पाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले आफूलाई कुनै न कुनै फन्दामा पार्न खोज्ने व्यक्तिहरूबाट थोरै बचेर अगाडि बढ्ने प्रयत्न गर्नुभए राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। खास गरी आजको दिन प्रतिस्पर्धा र सङ्घर्ष गर्ने समय पनि भएका कारणले गर्दा तपाईहरू चाहे प्रवास क्षेत्रमा रहे पनि चाहे तपाईहरू स्वदेशमा रहे तापनि अलिकति आफूले मेहनत चाहिँ ज्यादा गर्नुपर्छ है भन्ने समय चाहिँ देखिएकै छ। खास गरी आज आर्थिक क्रियाकलापमा तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। अनावश्यक वाद विवाद मुद्दा मामिला आदिमा पर्न सक्ने सम्भावना पनि देखिएको हो। हुन त 6औं भावमा रहेको चन्द्रमा छ। आज आफ्नो विचारलाई तौलिएर व्यक्त गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज माओली पक्षबाट पनि तपाईहरूलाई केही साथ र सहयोग मिल्न सक्छ भन्ने समय चाहिँ देखिएको छ। प्रशंसकहरू तपाईहरूको बढ्न सक्ने समय पनि देखिएको हो। आज तपाईहरूले आफ्नो मान सम्मान आदिको रक्षाका लागि अगाडि बढ्न सक्ने समय पनि देखिएको हो। रोजगार आदिको सिलसिलामा तपाईहरू खर्दै हुनुहुन्छ भने अथवा केही अवसरको खोजीमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय होइन। व्यावसायिक काममा सामान्यतया आफूले फाइदा लिन सक्नुहुनेछ। आज निकै आफू चनाखो भएर काम गर्नुपर्छ भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले चाहिँ घरमा पर पाहुना आदिको आगमन हुन सक्छ। कसैको स्वागत गर्नुपर्ने अथवा आफूले स्वागत पाउन सक्ने समय पनि हो, अथवा कोही नयाँ व्यक्तिहरूसँग तपाईहरूको चिन्जान हुन सक्ने अथवा बोलीचाली हुन सक्ने सम्भावना पनि देखिएको छ। आज खास गरी तपाईहरू पठन पाठन आदिका क्षेत्रमा रहनु भएको छ, तपाईहरू पढाइ लेखाइ आदिमा हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि चाहिँ मान्न सकिन्छ। आज साहित्यिक तथा सृजनात्मक क्षेत्रमा तपाईहरूले समय अथवा धन लगानी गर्न सक्ने समय पनि देखिएको हो। शेयर बजारमा गरिएको लगानीबाट आफूले पूर्ण लाभ लिन अलिक गाह्रो छ कि भन्ने समय देखिएको छ। त्यसै खिन्न मन तपाईहरूको रहन सक्छ। हरियो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूका यी अशुभतामा केही कमी हुन्छ र खेलकुद क्षेत्रमा तपाईहरू सक्रिय रहनुहुन्छ भने आजको दिनमा अलिक बढी तपाईहरूले चाहिँ सङ्घर्ष गर्नुपर्ने दिन त हो, तर पनि राम्रो हुन्छ भन्ने समय हो र चोटपटकको सम्भावना पनि हो, यसबाट सचेत रहनुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष, इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ। लिब्रा तुला राशि।
तुला राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् चर्चा हुँदैछ। आज पुराना समस्याहरूलाई निराकरण गर्न सक्ने समय तपाईँहरूका लागि देखिएको छ। आफूले केही हौसला प्राप्त गर्न सक्नुहुनेछ, तर घरिघरि तपाईँहरूको मन खिन्न नरहला भन्न पनि सकिन्न। आज लाभ प्राप्त त होला, तर लाभांश बाँड्नुपर्ने अवस्था पनि आउन सक्छ। केही धन रुपियाँ पैसा आदि बाँड्नुपर्ने अवस्था आउन सक्छ। यसको मतलब साझेदारी हिसाबमा तपाईहरुले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने अलि बढी सचेत चाहिँ रहनु पर्ला। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 5औं भावमा रहिरहेको अवस्था पनि हो। पञ्चम स्थानै कार्यसिद्धि भन्ने फल तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था भए पनि आजको दिनमा अलिकति तपाईहरुले अरूको उकासैमा चाहिँ नलाग्नु होला। अरूले ज्यादा हौसाउन सक्छन्, त्यसमा विचार पुर्याउनु होला। आफ्नो दिमाग लगाएर आफ्नो निजी काममा तपाईहरु अगाडि बढ्नुहुन्छ भने तपाईहरुले लाभ लिन सक्नुहुन्छ, शुभ फल पनि मिल्छ भन्ने समय देखिएको छ। समुदायको हितमा तपाईहरुले राम्रो काम गर्न सक्ने समय पनि देखिएको छ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय हजुरहरुका लागि देखिएको हो। आज केही नयाँ जिम्मेवारी प्रति तपाईहरुको आकर्षण बन्न सक्ने सम्भावना देखिएको हो। आफूले गरेको प्रयास अनुरूप आफ्नो क्षेत्रमा तपाईहरुले चाहिँ नेतृत्व हासिल गर्न सक्ने समय पनि देखिएको छ। आफ्नो स्तर अनुसार, आफ्नो क्षमता अनुसार तपाईहरु विशेष अगाडि बढ्न चाहे समय राम्रो मान्न सकिन्छ। सामाजिक हैसियत स्थापना गर्ने मौका मिल्छ। यसको मतलब आज प्रतिष्ठा कमाउने बेला पनि हजुरहरुका लागि देखिएको हो। सहयोगी आदिले तपाईहरुलाई सहयोग नै गर्छन् भन्ने समय देखिएको छ। आँट, हिम्मत र पराक्रम तपाईहरुमा बढ्न सक्ने समय पनि देखिएको हो। आज तपाईहरुले आफूसँग भएको कला प्रदर्शन गर्न सक्ने समय पनि देखिएको छ। उद्योग तथा बन्द व्यापार आदिबाट सामान्यतया आफूले लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज तपाईहरुका आफन्त अथवा साथीभाइ आदिले सामान्य सहयोग गर्छन्, सद्भाव प्राप्त हुन्छ। टाढिएका छन् भने पनि नजिकिन सक्छन् भन्ने समय देखिएको हो। नचिताएको काम पनि आजको दिनमा बन्न सक्ने समय चाहिँ देखिएको छ। खास गरी सेतो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय पनि हो। आज सुख सागरमा रमाउने प्रयत्न गर्नुहुन्छ, यस कारणले केही धन खर्च पनि हुन सक्छ भन्ने समय देखिएको हो। आज माया प्रेममा तपाईहरुले चाहिँ आफ्नो सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ। पहिलेदेखि तपाईहरु छुट्टिनु भएको थियो भने पुनर्मिलनका लागि भित्रैबाट अलिकति यो सोच आउन सक्छ भन्ने समय पनि देखिएको छ। आज विशेष तपाईहरु वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा हुनुहुन्छ, प्रभाव क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले पूर्ण आत्तिने समय चाहिँ होइन। आफूले विशेषतः धन आर्जनका लागि खट्न सक्नुहुन्छ भन्ने पनि देखिएको छ। आज तपाईहरुले अलि बढी ज्यादा खेलकुद क्षेत्र आदिमा रहनु भएको छ भने अलि सङ्घर्ष गर्नुपर्छ भन्ने समय हो। समग्रमा हेर्दा दिन मध्यम खालको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देवी नमः। यो मन्त्रलाई कम्तीमा 13 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ। स्कर्पियो, वृश्चिक राशि। वृश्चिक राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरुले आमा अथवा आमा सरहका मानिसहरूसँग बोल्दा अलि बढी ज्यादा बाणीमा कन्ट्रोल गर्नुपर्ने समय देखिएको छ। आज तपाईहरुले उहाँहरूबाट आशीर्वाद प्राप्त गर्न सक्ने दिन पनि हो, तर अलिकति तपाईहरुले गाली प्राप्त गर्न सक्ने दिन पनि देखिएको चाहिँ छ। फेरि यो दुवै फल तपाईहरुलाई मिल्न सक्छ। आज तपाईहरुले आफ्नो स्वास्थ्यमा विशेष ध्यान पुर्याउनु पर्ने समय देखिएको छ। काममा केही ढिला सुस्ती होला, तर पनि नआत्तिनु होला। अन्तिममा काम बन्न सक्छ। दिनको सुरुवातमा चाहिँ आफूले सोचे जस्तो हुँदैन। अलि बढी जिम्मेवारी तपाईहरुमा बढ्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोगा भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आज तपाईहरुले चाहिँ अलिकति कोही न कोही व्यक्तिहरू प्रति आकर्षित हुनुहुन्छ कि भन्ने समय देखिएको हो। आफूले अरूलाई आकर्षण गर्न चाहिँ अलि गाह्रो पर्ला, तर आफू चाहिँ आकर्षित बनिन्छ भन्ने समय हो। यसको मतलब आज तपाईहरुले चाहिँ कुनै न कुनै काममा अगाडि बढिरहँदा दोस्रो व्यक्तिको सहायता लिनुपर्छ है भन्ने समय देखिएको छ। खास गरी आज सहयोगीहरूले साथ दिनका लागि पनि अलिकति गाह्रो त गर्लान्, तर पनि नआत्तिनु होला। विगतको मेहनत र परिश्रमको प्रतिफल पाउने समय तपाईहरुका लागि देखिएको हो। तर तपाईहरुको हेलचक्रैपना बढियो भने चाहिँ
काम रोकिन सक्छ, आफूले सोचे जस्तो अलिकति नहुन सक्छ, पठन पाठन आदिमा तपाईँहरूको ध्यान केन्द्रित त होला तर पूर्ण प्रगति गर्न भने अलिकति गाह्रो पर्न सक्छ भन्ने समय देखिएको हो। त्यसै आज आफूले दैनिक कामधन्दा आदिमा अगाडि बढिरहँदाखेरि पनि अल्छीपना बन्न सक्ने सम्भावना पनि देखिएको हो। आज धेरै तपाईँहरूलाई चाहिँ अरूले आशा देखाउन सक्छन्, आफूलाई भर पार्न पनि सक्छन्, धेरै अरूको विश्वास गरिहाल्नु पनि त्यति राम्रो चाहिँ होइन। फेरि आज तपाईँहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने खासै आत्तिने समय पनि होइन। कुनै पनि समस्यामा पर्नु भएको छ भने समस्याबाट बाहिर निस्कन सक्नुहुनेछ, सबैले साथ सहयोग तपाईँहरूलाई गर्छन् भन्ने समय देखिएको हो। आज घर घडेरी जग्गा जमिनसँग सम्बन्धित कुनै पनि कारोबारहरू गर्दै हुनुहुन्छ भने नाफा कमाउन अलि मुस्किल पर्न सक्छ कि भन्ने समय पनि देखिएको हो। आज कृषि तथा पशुपालन आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने सामान्य राम्रो समय हो, तर बिल्कुल नयाँ क्षेत्रमा भने आज लगानी गर्नु तपाईँहरूका लागि त्यति राम्रो चाहिँ हुन्न। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिँदैन। खास गरी तपाईँहरू समाजसेवी हुनुहुन्छ भने तपाईँहरूका लागि सामान्य शुभ हो, तर तपाईँहरू चाहिँ सरकारी पद ओहदामा हुनुहुन्छ भने आज अलि बढी सोचे जस्तो हुँदैन। तपाईँहरूले चाहिँ रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ। आज आफूलाई राम्रो होस् भन्नका लागि स्वास्थ्यदेखि लिएर हरेक ठाउँमा शुभ होस् भन्नका लागि यसरी अगाडि बढेको राम्रो होला। आज खास गरी तपाईँहरूले अलि बढी ज्यादा अरूको सम्मान गर्नुपर्ने समय पनि देखियो र खेलकुद क्षेत्रमा पनि विशेष सचेत रहेको राम्रो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ। सेजिटेरियस धनु राशि। जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईँहरूले अलि बढी ज्यादा धर्म कर्ममा आफ्नो मन गएको महसुस गर्न सक्ने समय हो। अब यसो भनिरहँदा आफू अलिकति मन्दिरको दर्शनका लागि नै अगाडि बढ्न सम्भव नभए तापनि विशेष तपाईँहरूमा सकारात्मक भावको उदय हुन सक्छ, यानि कि सकारात्मक विचार तपाईँहरूमा आउन सक्छ। आज अरूलाई सहयोग गर्ने सोच तपाईँहरूलाई आउँछ। गरिब गुरुबा दुखी आदिलाई तपाईँहरूले चाहिँ केही मद्दत गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आजको दिनमा तपाईँहरूले आफूमा भएको कमी कमजोरी आदिलाई पहिल्याउन सक्नुहुनेछ र त्यसलाई सुधार गर्न सक्ने सम्भावना पनि देखिएको छ। साथी भाइ इष्ट मित्र आदिबाट तपाईँहरूले केही हदसम्म लाभ लिन सक्नुहुन्छ, सहयोग लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आफूले आफ्नो इष्ट देवी देवता आदिको उपासना गर्दा फाइदा लिन सक्नुहुन्छ, यो पनि आफूले विचार गर्नुपर्ने हुन्छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। आजको दिन मिश्रित फलदायी पनि तपाईँहरूका लागि मान्न सकिन्छ। घरिघरि अल्छीपना पनि बढ्छ आज दिनको सुरुवातमा, तर आलस्यता तपाईँहरूमा थियो, आलस्यपन थियो भने दिन ढल्किँदै जाँदा यो पनि अन्त्य हुन्छ भन्ने समय चाहिँ देखिएको हो। आज लापरवाही नगरेमा तपाईँहरूलाई राम्रो हुन्छ। लापरवाही गर्न थाल्नुभयो भने अलिकति काममा भत्कोस आउन सक्छ भन्ने समय देखिएको हो। आज उपचार खर्चमा धेरै ठुलो वृद्धि नै हुन्छ भन्ने समय त होइन। अब पहिलेदेखि अलिकति दीर्घकालिक समस्यामा तपाईँहरू हुनुहुन्छ, दीर्घकालको चाहिँ तपाईँहरूलाई चाहिँ केही रोगहरू लागेको छ भने त्यो अलग कुरा भयो, तर तात्कालिक हिसाबमा चाहिँ त्यस्तो साह्रो ठुलो समस्या होइन भन्ने हो। आज तपाईँहरू व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना देखिएको छ। विभिन्न समस्याहरूको न्यूनीकरण हुन सक्छ। धैर्यवान बन्न सक्नुपर्छ। आजको दिनमा रचनात्मक कामहरूमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। विगतको त्रुटि आदिलाई केलाउँदै आफूले कुनै पनि नयाँ काम आदिमा अगाडि बढ्नका लागि हौसला मिल्न सक्ने समय पनि देखिएको छ। आज सद्भाव र प्रेरणा तपाईँहरूलाई प्राप्त हुन सक्ने समय पनि देखिएको हो। आफू गम्भीर बन्न सक्नुहुनेछ। गम्भीरतापूर्वक तपाईँहरूले कुनै पनि चिजवस्तु आदिलाई ग्रहण गर्न सकेमा राम्रो हुन्छ। विगतका कमी कमजोरी आदिलाई सुधार गर्न सके राम्रै हुन्छ भन्ने समय देखिएको छ। हुन त आज तपाईँहरूले धेरै ठुलो आश चाहिँ नगर्नुहोला, तर आफूले गर्ने मेहनत चाहिँ गरेर अगाडि बढ्नुहोला। यसो गरे राम्रो हुनेछ। आज पढाइ लेखाइ आदिमा आफूले जाने जति कुनै न कुनै ठाउँमा आफूले त्यसलाई प्रस्तुत गर्न सक्नुहुनेछ, तर तपाईँहरूले अलिकति आफूले सोचे जस्तो लाभ लिन भने हम्मे पर्न सक्ने दिन देखिएको छ। दैनिक जीवनलाई सहज बनाउनका लागि आफूले केही कदम चाल्नुपर्ने समय देखिएको हो। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईँहरूलाई राम्रो हुनेछ। आज
खेलकुद क्षेत्र तपाईँहरूका लागि केही हदसम्म राम्रो पनि मान्न सकिन्छ। समग्रमा दिन मध्यम फलदायी हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान, कार्य सिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ। क्याप्रिकर्न मकर राशि। जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज विशेष तपाईँहरूले स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्ने हिसाबले अगाडि बढ्नुपर्ने दिन देखिएको छ। अब यसको मतलब आफूले खानपान आदिमा विशेष सचेत रहनु पर्यो। ज्यादा हेलचक्राइ गर्न भएन। आजको दिनमा सानो हेलचक्राइले पनि भोलिको दिनमा गएर पछि आफू चाहिँ पछुताउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। त्यसैले जे छ आजै तपाईँहरूले सुधार गर्नुपर्ने देखिन्छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहने देखिन्छ। आजको दिनमा आज विशेष तपाईँहरूले चाहिँ थोर बहुत आफूले प्राप्त गरेको लाभ अरूसँग बाँड्नुपर्ने अवस्था पनि आउन सक्छ। केही धन रुपैयाँ पैसा आदिले आफूले कसैलाई सहयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ, अथवा कसैले सहयोगको अपेक्षा तपाईँहरूबाट गर्न सक्छन् भन्ने हो। आज मनपर्ने भौतिक साधन आफूले जोड्न सक्ने सम्भावना पनि देखिएको छ। सुन्दर पहिरनमा आफूलाई ठाँटिन मन लाग्ने हुन सक्छ। व्यक्तित्वलाई आफूले निखार्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। प्रेम र मित्रताको बन्धन कसिन सक्ने समय पनि हो। तपाईँहरूको महान सम्मानमा केही न केही वृद्धि पनि हुन सक्छ। मन प्रसन्न रहन सक्छ भन्ने समय देखिएको हो। विभिन्न लाभका अवसरहरू तपाईँहरूले प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। तपाईँहरू उत्साहित ज्यादा हुन सक्ने समय पनि देखिएको छ। प्रयत्न गर्दा तपाईँहरूले राम्रो फाइदा उठाउन सक्ने समय पनि देखिएको हो। हुन त द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहेको चन्द्रमा हो। अलिकति आफूले कर कुटुम्बका बीचमा भएका सम्बन्ध आदिलाई सुधार गर्नुपर्ने समय पनि देखिएको छ। घर परिवार जनसँगको समस्यालाई पनि तपाईँहरूले हल गर्न सक्नुहुनेछ। दिगो फाइदा हुने कुनै पनि काममा आफू अगाडि बढ्न सक्ने अथवा त्यस्ता काममा कतै लगानी बढाउने सोच आउन सक्ने सम्भावना पनि देखिएको छ। वैदेशिक कामकाज आदिमा अगाडि बढ्ने सोच तपाईँहरूलाई आउन सक्छ। वैदेशिक कामकाज आदिमा अगाडि बढिरहँदा आफूलाई राम्रो पनि हुन सक्छ भन्ने समय पनि देखिएको छ। केही खर्च लागे तापनि पूर्ण आत्तिनुपर्ने, पूर्ण डराउनु पर्ने समय तपाईँहरूका लागि होइन। आज कुनै पनि काम गर्नु छ भने तपाईँहरूले अलि बढी ज्यादा सकारात्मक सोच विचार राखेर अगाडि बढ्नुपर्छ भन्ने समय पनि देखिएको छ। खास गरी आज तपाईँहरूले कमाएको धन सञ्चय गर्ने परिस्थिति अलिकति कम रूपमा देखिन्छ। त्यसैले तपाईँहरूले अलिकति रुपैयाँ पैसा आदिको व्यवस्थापनका लागि पनि आफू सक्रिय रहनुपर्छ है भन्ने समय चाहिँ देखिएको हो। हलुका कालो अथवा खैरो रङको प्रयोग गर्नु भए तपाईँहरूलाई राम्रो हुन्छ, शुभफल मिल्न सक्छ भन्ने समय पनि देखिएको छ। आज आफू पूर्ण आलोचित नै हुनुपर्छ भन्ने खालको समय त होइन। खास गरी आज अलिक बाणीमा तपाईँहरूले कन्ट्रोल गरेको राम्रो होला। आज तपाईँहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले राम्रै लाभ लिन सक्ने समय पनि देखिएको हो। तपाईँहरूले आफ्ना कामनाहरू पुरा गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज खेलकुद क्षेत्र प्रभाव क्षेत्र पनि ठिकै देखिन्छ। छात्र छात्रा आदिले आज निकै मेहनत गर्नुपर्छ तर राम्रै होला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो अथवा खैरो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या, इष्ट देवता दुर्गा देवी, कार्य सिद्धि मन्त्र ओम दुर्गा देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ। एक्वारियस कुम्भ राशि। जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईँहरूले सिपमूलक काममा अगाडि बढ्दै हुनुहुन्छ भने आफूले केही सिप सिक्नु भएको छ र त्यही सिपको प्रयोग गरेर लाभ लिन चाहनुहुन्छ भने दिन सकारात्मक मान्न सकिन्छ। आज नयाँ विषयमा रुचि बढ्न सक्ने समय पनि देखिएको हो। आज विद्यार्थीहरूका लागि नयाँ ज्ञान प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईँहरूमा आँट, हिम्मत र पराक्रम पनि बढ्न सक्छ। सङ्घर्ष गरेर अधिकार स्थापित गर्न सक्ने समय हजुरहरूका लागि देखिएको छ। केही चुनौती पन्छाउनुपर्छ, चुनौती पन्छाएर आफूले लाभ लिन सक्नुहुन्छ। द्वेष र ईर्ष्या गर्ने
गर्ने व्यक्तिहरूले हार खान्छन् आजको दिनमा, शत्रुहरू केही कमजोर रहन्छन् आजको दिनमा भन्ने समय हो। रोकिएका कामहरू बनाउनका लागि केही धन रुपैयाँ पैसा आदि खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूको स्वास्थ्यमा देखिएका समस्याहरू हल हुन सक्छ भन्ने समय पनि देखिएको हो। विशेष तपाईहरूको सामान्य भए पनि काम धन्दा आदिमा खटिरहँदा राम्रो हुन्छ। काममा तपाईहरूले उत्साह जगाउन सक्नुहुनेछ र राम्रो पनि हुन्छ। पितृधन आदिको उपयोगबाट तपाईहरूलाई राम्रो हुन सक्ने समय पनि देखिएको छ। खास गरी कृषि पशुपालन आदिका क्षेत्रमा तपाईहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। बन्द व्यापार आदिका क्षेत्रमा, दैनिक उद्योग धन्दा आदिका क्षेत्रमा तपाईहरूले लाभ लिन सक्नुहुनेछ भन्ने समय पनि हो। भने श्रमको उचित मूल्य तपाईहरूले प्राप्त गर्न सक्ने समय देखिएको हो। कहीँ रुपैयाँ पैसा फसेको छ भने ती फसेका रुपैयाँ पैसा आदिलाई उठाउन सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आफूले अलि बढी ज्यादा प्रवास क्षेत्रसँग सम्बन्धित कामहरू तपाईहरूले गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रमै रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आज खास गरी तपाईहरूले सानातिना प्रयत्नहरू चाहिँ गरिरहनुपर्छ है भन्ने समय हो। भौतिक वस्तुहरू लाभ हुन सक्ने समय पनि देखिएको छ। विलासी वस्तुहरूको प्रयोग मार्फत तपाईहरूले लाभ लिन सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज आफ्नो क्षमताको प्रयोग गरेर अरूलाई चाहिँ आफ्नो बसमा तपाईहरूले बनाउन सक्ने समय पनि देखिएको हो। तपाईहरूका लागि पनि ध्वाँसे अथवा खैरो रङको नै राम्रो हुन्छ प्रयोग यसको गर्दा भन्ने समय देखिएको छ। आज गृहिणी वर्ग आदिका लागि पनि खासै खराब समय चाहिँ होइन। छात्र छात्रा आदिले पनि मेहनतको फल प्राप्त गर्न सक्ने समय देखिएको छ। खेलकुद क्षेत्रमा तपाईहरू अलि बढी ज्यादा सक्रिय रहनुपर्ने समय देखियो। आज तपाईहरूले मेहनतको फल खेलकुद क्षेत्रमा रहनेहरूले पनि लिन सक्नुहुन्छ भन्ने समय देखियो। आज सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्ने समय, अलि बढी ज्यादा अरूलाई सेवा दिनुपर्ने समय देखिएको छ। थोरै शरीर गलेको महसुस पनि हुन सक्छ ज्यादा आफूले काममा खट्नु पर्दा भन्ने समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वाँसे अथवा खैरो, शुभ दिशा पूर्व, सहयोगी राशि तुला, इष्ट देवता भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाली नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 65% रहनेछ। पाइसेस मीन राशि। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा विशेष तपाईहरूले आफूले खाने दैनिक खानपानमा अलि बढी ज्यादा सचेत रहनुपर्ने समय देखिएको छ। खानपानको समय पनि केही तलमाथि हुन्छ कि हेरफेर हुन्छ कि भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले पनि सकारात्मक सोच विचारका साथमा कुनै पनि काममा अगाडि बढ्ने प्रयत्न गरेको राम्रो होला। आफन्त घर परिवारकै सदस्यहरूबाट तपाईहरूले पूर्ण सहयोगको आशा राख्दै समय त्यतिकै चिप्लन सक्छ, तर आफूले काम बनाउन भने अलिक गाह्रो पर्न सक्छ भन्ने समय हो। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। अलिकति डर र त्रास त रहला, तर पनि आफूले गरेका दैनिक काम धन्दा आदिबाट विशेष लाभ भएको महसुस गर्नुहुनेछ। थोरै मेहनतले पनि राम्रो लाभ मिल्न सक्छ भन्ने समय हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। रुजम धननाश भन्ने फल आज पनि चन्द्रमाबाट प्राप्ति भएको अवस्था छ। पुराना समस्याहरूलाई हल गर्दै आफूले लाभ लिनुपर्ने अवस्था देखिएको छ। आज तपाईहरूले आश मारेको काम सुझबुझ र लगनशीलताका कारण बनाउन सक्ने समय पनि देखिएको छ, तर आफूमा चिडचिडेपना बन्न सक्छ, रिस रागमा वृद्धि हुन सक्छ। यसलाई कन्ट्रोल गर्नु भए राम्रो हुनेछ। गर्दै भन्दै आइरहेको काम धन्दा आदिलाई आफूले सोचेकै समयमा चाहिँ पुरा गर्नका लागि अथवा ती कामहरू बनाउनका लागि त गाह्रो पर्ला, तर त्यसलाई निरन्तरता दिन सके तपाईँहरूले अन्तिममा भए पनि लाभ लिन सक्नुहुन्छ। आज कुनै पनि समस्याबाट पछि हट्ने काम चाहिँ तपाईँहरूले नगरेकै राम्रो होला। आज तपाईँहरूले चाहिँ घरायसी परिबन्ध अथवा बाध्यात्मक काममा धन खर्च गर्नु पर्ने अवस्था पनि आउन सक्छ। पूर्ण आत्ती हाल्नुपर्ने परिस्थिति त होइन। दूरदराज अथवा तपाईहरूले चाहिँ कतै प्रवास क्षेत्रको यात्राहरूका लागि योजना बनाउनु पर्ने हुन सक्छ। शत्रु र प्रतिस्पर्धीहरूको चलखेल बन्न सक्छ आज, तर साथीभाइ आदिको मद्दत पनि सामान्य हिसाबमा चाहिँ मिल्न सक्छ, नजिकका साथीभाइ आदिको, र त्यो चलखेललाई तपाईँहरूले तोड्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आज तपाईँहरूले अलि बढी ज्यादा कडा मेहनत गर्नुपर्ने समय पनि देखिएको छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नु
गर्नुभए तपाईँहरूलाई राम्रो हुँदै जान्छ, शुभफल मिल्दै जान्छ भन्ने समय पनि देखिएको छ। आज तपाईँहरूले अलिकति आफूले चाहिँ माया प्रेममा अरू कसैले नकारात्मक टिका टिप्पणी गरेका कुराहरू सुन्न सक्ने सम्भावना देखिएको छ। आफूले रिस रागमा कन्ट्रोल गर्नुभए राम्रो होला। खास गरी तपाईँहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले आज अलि बढी ज्यादा आफूमा तनाव बढेको महसुस गर्नुहुनेछ। तपाईँहरूले चाहिँ बाह्य विषयवस्तुमा ज्यादा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। आज राम रमाइलोमा ध्यान केन्द्रित हुने भएका कारणले गर्दा आज आफूले चाहिँ जुन लिनुपर्ने लाभ हो शिक्षा क्षेत्रबाट त्यसमा चाहिँ कमी आउन सक्छ भन्ने समय हो। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले आज तपाईँहरूले सवारी साधन चलाउँदै हुनुहुन्छ भने तपाईँहरूले आज निकै सचेत रहनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईँहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 50% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आए। कस्तो लाग्यो सबैको दिन मङ्गलमय बनोस्। जय श्री राम।